नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी दाइजो सम्बन्धी चर्चा गर्नेछौँ। दर्शकबिन, दाइजो संस्कार यस्तो कुसंस्कार हो जुन चाहिँ हाम्रो समाजमा संस्कारको रूपमा चाहिँ विद्यमान भएर बसेको छ, जसको कारण महिलाहरू चाहिँ दिनहुँ शारीरिक र मानसिक हिंसामा परिरहेका छन् भने कतिले त ज्यान पनि गुमाइरहेका छन्। यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, आज हामी यसै विषयमा रहेर चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता किरण शाह। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। किरणजी, सबैभन्दा पहिला चाहिँ यो कानुनको नजरमा चाहिँ दाइजो के हो, अथवा हाम्रो कानुनले चाहिँ दाइजोलाई कसरी सम्बोधन गरेको छ, यहाँबाट सुरु गरौँ हामी। दाइजो भनेको विवाहको बखतमा बेहुली पक्षले बेहुला पक्षलाई दिने नगद जिन्सी तथा सरसामानहरू हो। यसलाई चाहिँ कानुनले एउटा अपराधको रूपमा सम्बोधन गरेको छ। यसलाई फौजदारी अपराधको रूपमा हेरेको छ र यसको लागि चाहिँ दण्ड तथा कैद तथा जरिवानाको व्यवस्था पनि गरेको छ कानुनले। र यो एउटा सामाजिक कुप्रथा हो, कुसंस्कार हो, कुरीति हो भनेर अहिले यसले चाहिँ विभिन्न किसिमका विकृतिहरू निम्ति आइरहेको हामीले समाजमा हेरिरहेका छौँ। र यो हाम्रो देशमा सबैतिर व्याप्त छ हैन। भौगोलिक विविधता भए पनि हाम्रो देशमा हिमाल, पहाड, तराई यो दाइजो प्रथाले सबैतिर जडा गाडेको छ। यसको स्वरूप मात्रै फरक हो। जस्तो कि हाम्रो तराई मधेसमा चाहिँ दाइजो अब माग गरिन्छ भने माग्ने चलन छ हैन। क्यास रुपैयाँ पैसा माग्ने चलन छ, सरसामान माग्ने चलन छ भनेपछि यता पहाडतिर चाहिँ खुलेर क्यास मागिँदैन, तर व्यवहार गरिदिनु पर्यो, हाम्रो इज्जत राखिदिनु पर्यो भन्ने हिसाबले चाहिँ हाम्रो व्यवहार यस्तो छ, यस्तो होस् भन्ने हिसाबले इन्डाइरेक्ट रूपमा चाहिँ दाइजो माग्ने चलन छ। भनेको सबैतिर चाहिँ व्याप्त रहेको छ। कानुनले यसलाई अपराधको रूपमा सम्बोधन गरे पनि यो हाम्रो प्रचलनमा रहेको छ, जसलाई हामी कुसंस्कार भन्छौँ, तर संस्कारको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ हैन। अब दाइजो यहाँले भन्नुभयो तराईमा चाहिँ दाइजो मागिन्छ, खुलेरै मागिन्छ, तोकिन्छ, क्यास नै मागिन्छ भन्नुभयो हैन। किन भन्दा हाम्रो त भौगोलिक विविधता छ, सांस्कृतिक विविधता भएको समाज छ हाम्रो हैन। त्यो समाज अनुसार चाहिँ फरक फरक स्वरूप रहेको छ दाइजोको, फरक छ दाइजोको, यहाँले भनिसक्नु भएको छ। अब यस्तो दाइजो माग्ने मात्रै होइन, त्यहाँ त दिने पनि हुन्छ हैन, जसले दिन्छ दाइजो, विवाहमा दिन्छ। यो दुवैलाई कानुन लाग्छ कि के हुन्छ? दुवैलाई लाग्छ। यसमा के छ भने लिने र दिने दुवै गर्नु हुँदैन भनेको छ। कुनै पनि विवाह समारोहमा अथवा विवाह गर्दा दाइजोको लेनदेन गर्नु हुँदैन, चाहे त्यो नगद होस् अथवा जिन्सी होस् भने चाहिँ कानुनले त्यसलाई चाहिँ वर्जित गरेको अवस्था छ। र यस्तो अवस्थामा यदि लिने दिने काम हुन्छ भने चाहिँ दुवै दोषी हो। लिने मान्छे पनि दोषी र दिने पक्ष पनि दोषी, र दुइटै चाहिँ कानुनको कारबाहीमा आउन सक्छ। र यसै कारणले गर्दाखेरि चाहिँ कतिपय यो दाइजोकै सम्बन्धमा चाहिँ डाइरेक्ट खुलेर उजुरी आउन सकिरहेको छैन। किनभने दिने पक्ष अब तराईकै कल्चरमा त्यहाँको परिवेशमा भन्ने हो भने चाहिँ दाइजो रहरले भन्दा पनि बाध्यात्मक हिसाबले भनौँ न बाध्य भएर दिने गर्छ छोरीवालाहरू। र यदि उजुरी दिन जान्छ भने दिने पक्ष पनि आफू कारबाहीमा पर्छु भन्ने डरले चाहिँ उजुरी दिन जाँदैन। दिइसकेपछि दिनुभन्दा पहिला यदि उसले दहेज दिइसकेको छैन, त्योभन्दा अगाडि मलाई दहेजको माग गर्यो, म उजुरी दिन जान्छु भनेपछि उसलाई चाहिँ अब एउटा सामाजिक जटिलता त्यहाँ पनि देखिन्छ कि म आज गएर उजुरी दिएँ भने भोलि मेरो छोरीको बिहे हुन्छ कि हुँदैन भन्ने डर चाहिँ हुन्छ। केही गरी अब दाइजो दिइसकेपछि पनि अरू पक्षले यो त अब सरकारवादी भएर चल्ने मुद्दा हो, यसमा चाहिँ सम्बन्धित व्यक्ति र अन्य व्यक्तिले पनि उजुरी हाल्न सक्छ। अरूले उजुरी गरिदियो भनेपछि पनि उसले प्रुफ कसरी गर्ने? त्यो लेनदेन त भएको हुन्छ, तर त्यहाँ चाहिँ कुनै त्यसको प्रुफ चाहिँ हुँदैन, किनभने त्यो भरपाई सरपाई दिने चलन छैन। त्यसकारण यो मुद्दा, यो कानुन चाहिँ त्यति कार्यान्वयनमा नआएको हो र यसको प्रभावकारिता पनि शून्य रहेको अवस्था छ। हामी चाहिँ उजुरी गर्न चाहिँ त्यति गइँदैन। त्यस्तो अवस्थामा चाहिँ अब जस्तो अहिले त हामीसँग तिनै तहको सरकार पनि रहेको छ हैन, स्थानीय तह छ, सबैभन्दा नजिकको सरकार रहेको छ। उसको भूमिका पनि त हुनुपर्छ यसमा हैन। जुन प्रत्यक्ष नागरिकसँग हामी दैनिक जोडिएका हुन्छौँ स्थानीय तहको, कस्तो पाउनु भएको छ त्यो? यसमा चाहिँ खासै यो भूमिका चाहिँ स्थानीय तहको देखिएको छैन। किनभने राज्यले कानुन त बन्यो, तर त्यसलाई चाहिँ प्रभावकारी बनाउनको लागि जुन किसिमको संयन्त्रहरू निर्माण हुनु पर्थ्यो नि, त्यो संयन्त्र नै छैन कि, एक्टिभ छैन राज्य। कानुन बनायो, त्यसलाई चाहिँ एउटा के छ भने प्रहरी मार्फत उजुरी जाने हो, प्रहरीले मुद्दा दायर गर्ने हो, त्यतिसम्म चाहिँ भयो।
तर त्यसको लागि चाहिँ अब यसलाई निर्मूलीकरणै गर्ने हो भनेपछि त यसका लागि बजेट छुट्याएर विभिन्न योजनाहरू बनाएर विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने हुन्थ्यो नि। त्यसको लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय निकायलाई पनि जिम्मेवार बनाउनु पर्थ्यो, किनभने यो कुरामा सबभन्दा एक्टिभ हुने भनेको अनुगमनको पाटोमा अथवा अवेरनेसको पाटोमा स्थानीय निकाय हो, नागरिक समाज पनि हो, एनजिओ आइएनजीले पनि अलिअलि गरिरहेको छ। तर खास गरी हाम्रो जुन यो राज्यको संयन्त्रले चाहिँ केही गरेको अवस्था देखिँदैन, जस कारणले चाहिँ यो प्रभावकारी छैन। दाइजोकै बाहनामा त दिनहुँ महिलाहरू होइन, छोरी चेलीहरू चाहिँ अब शारीरिक मानसिक हिंसामा परिरहेका छन् भने कतिपयले गुमाइरहेका छन् ज्यान पनि होइन। यस्तो अवस्थामा चाहिँ हाम्रो कुन कानुनले चाहिँ यसलाई सम्बोधन गर्छ यस्तो अवस्थामा? दाइजोको कारणले हुने हिंसाहरू धेरै छन्, जस्तो कि हजुरले पनि भन्नुभयो शारीरिक, मानसिक, आर्थिक हिंसाहरू छन्। आत्महत्या गर्ने अवस्थासम्म पनि पुर्याइन्छ टर्चर गरेर भनेपछि हत्या पनि भएको छ। तर यसलाई चाहिँ दाइजो सम्बन्धी जुन कानुन बनेको छ त्यसलाई चाहिँ समेटेको छैन। दाइजो लिने दिनेलाई मात्रै कारबाहीको भन्ने त्यहाँ छ, तर दाइजोको कारणले यदि हत्या भयो भने चाहिँ कुन कानुन अनुसार जाने, दाइजोको कानुनमा त त्यसको छैन। त्यसै कारणले त्यो चाहिँ अरू कानुन समातेर गइन्छ त्यसमा। अब जस्तो घरेलु हिंसा होइन, शारीरिक मानसिक यातनाहरू दियो भने घरेलु हिंसा अन्तर्गत चाहिँ हामी जान्छौँ, मुद्दा लिएर अथवा मान्छे जान्छन्। त्यसै गरी अङ्गभङ्ग भयो भने त्यही अनुसारको कानुनमा जान्छन्। हत्या नै भएको छ भने पनि त्यही कर्तव्य ज्यानमा चाहिँ जाने चलन छ। कारण एउटा टुल्सको रूपमा चाहिँ दाइजो देखिन्छ त्यहाँ, दाइजोको कारणले भएको हो, तर कानुन चाहिँ त्यो नै आकर्षित हुन्छ। किन यति संवेदनशील विषयमा पनि हामीकोमा अहिलेसम्म एकीकृत कानुन आउन सकेको छैन? कानुन नै संशोधन हुनुपर्ने आवश्यकता देखिन्छ। कानुन नै अपूर्णीय छ। कडा त बनाइयो दण्डको जरिवानाको उसमा, तर पनि त्यसलाई सबैलाई समेट्न सकेको छैन। जस्तो लिने दिनेलाई दाइजो लिने र दिनेलाई चाहिँ पहिला सामाजिक व्यवहार सुधार ऐन 2033 मा जुन व्यवस्था थियो र अहिले पनि छ, त्यसले चाहिँ 1 वर्षसम्मको कैदको व्यवस्था गरेको थियो र म्याक्सिमम 25,000 सम्मको जरिवाना। र त्यस अन्तर्गत सिडिओले चाहिँ मुद्दा चलाउने अधिकार पाएको थियो भनेपछि अहिलेको जुन यो फौजदारी संहिता आयो 2074-75 देखि जुन लागू भएको छ, त्यसमा चाहिँ दण्ड र कैद र जरिवानाको चाहिँ मात्रा बढेर आयो। अहिले चाहिँ के छ भनेदेखि यसमा चाहिँ बिहे हुनुभन्दा अगाडि यदि दाइजोको माग गरेको छ र त्यस्तो अवस्थामा उजुर पर्यो भने चाहिँ 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना। बिहेभन्दा अगाडि यसमा पनि फेरि दुई थरी छ। अनि विवाह भइसकेपछि यदि बेहुली दुलहीलाई अनि दाइजोको लागि टर्चर गरिन्छ, उसको घर परिवारलाई टर्चर गरिन्छ अथवा दाइजोको माग गरिन्छ, त्यही दाइजोकै कारणले अनेक किसिमको यातनाहरू दिइन्छ भने चाहिँ अब त्यस्तो अवस्थामा दाइजोको माग भयो भनेर उजुरी आयो भने त्यसमा फेरि 5 वर्षसम्मको कैदको सजाय छ र 50,000 सम्म जरिवाना। भनेपछि कैद र जरिवानाको त बढेर आयो, तर त्यही कानुनले अरू हिंसाहरूलाई चाहिँ समेटेन, दाइजोसँग रिलेटेड हिंसाहरूलाई समेटेको छैन। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा पनि त्यहाँ पनि दाइजो भनेर कतै त्यति उल्लेख भएको चाहिँ हामी पाउँदैनौँ। भनेको चाहिँ यसलाई वर्गीकरणै गरिएको छैन। अरू हिंसामा नै यो आउने गर्छ, तर हिंसाको मूल जड चाहिँ यो दाइजो हुने गरेको छ प्राय गरेर चाहिँ हामी होइन। जस्तो हाम्रो डोमेस्टिक भाइलेन्सका कुराहरूमा पनि दाइजो जोडेर आउने गर्छ। यहाँले चाहिँ भने जस्तै एउटा पृष्ठभूमिमा तराईको कुरा गरिरहँदा होस्, एउटा हामीले निम्न वर्गको होस् या सम्भ्रान्त वर्गको कुरा होस्, कतै यो घरेलु हिंसामा चाहिँ दाइजो एउटा पारिवारिक स्ट्याटस पनि जोडिने गर्छ। हाम्रो सामाजिक प्रचलनमा हेर्ने हो भने चाहिँ हामीले होइन यति संवेदनशील विषय हुँदाहुँदै पनि हामीले चाहिँ कानुन एकीकृत बनाउन सकेका छैनौँ होइन। अब उजुरीको कुरा रह्यो, जस्तो यहाँले भन्नुभयो अहिले नयाँ व्यवस्था आएको छ, बिहे अघि र बिहे पछाडि दुई तरिकाले चाहिँ यसको उजुरी गर्न सकिन्छ, दण्ड सजायको व्यवस्था गरेको छ। अब हामीले उजुरी चाहिँ कसरी गर्न सक्छौँ, यो उजुरी प्रक्रिया बताइदिनु। उजुरीको प्रक्रिया के छ भनेदेखि पहिला सामाजिक व्यवहार सुधार ऐनमा चाहिँ 35 दिनभित्र हदम्याद चाहिँ त्यति थियो। अहिले चाहिँ हदम्याद पनि बढेर आएको छ। अहिले चाहिँ 3 महिना थाहा पाएको मितिले अथवा भय गरेको मितिले 3 महिनाभित्र, त्यो अपराध भएको मितिले 3 महिनाभित्र चाहिँ उजुरी गर्न पाउने र उजुरी गर्न पाउने अधिकार चाहिँ यो सम्बन्धित पक्ष र अन्य व्यक्तिलाई पनि छ, जो कोहीले पनि गर्न पाउँछ। किनभने यो सरकारवादी भएर चल्ने मुद्दा हो। यसको चाहिँ यो अभियोग पत्रै दर्ता हुन्छ। अब चाहिँ पहिला सिडिओमा जान्थ्यो भने अब सोझै प्रहरी मार्फत, सरकारी वकिल मार्फत डाइरेक्ट अदालतमा जान्छ। कसैले हामी देख्नेले पनि यसमा उजुरी गर्न सक्छौँ। जस्तो यो उजुरी गरिसकेपछि चाहिँ हामीले एउटा त्यही परिवारसँग चाहिँ बस्न फेरि अलिकति असहज पनि हुन्छ।
हैन। हजुर, त्यो त दाइजोको अब त्यो पीडा लिएर एउटा पीडा त छँदैछ, फेरि कानुनी लडाइँमा गइसकेपछि परिवारमा बस्न पनि त त्यति सहज हुँदैन स्थिति, हैन। यो अवस्थामा कानुनले केही व्यवस्था गरेको छ कि? सुरक्षा आवासहरूको व्यवस्था चाहिँ राज्य संयन्त्रले गर्यो, तर त्यति प्रभावकारिता पनि भएन। केही एनजिओ आइएनजिओहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ सुरक्षा आवासको व्यवस्था गरेको छ, र त्यहाँ पनि अब हिंसाको मात्रा यति धेरै छ कि त्यो सुरक्षा आवासमा अटाउने अवस्था पनि हुँदैन। त्यसैले अब माइतीको सहारामा नै बाँच्नु र जानु एउटा विकल्प रहेको छ अहिले महिलाहरूको लागि, र केही गरी माइतीमा पनि अब सहयोग पाउने खालको अवस्था छैन भने चाहिँ एकदमै विचलीय अवस्था हुन्छ। त्यसको लागि अरू कुनै उपाय नै छैन। दाइजो पीडित चाहिँ एउटा भनेको त भयावह स्थितिमा बाँच्न चाहिँ बाध्य पारिएको छ, हैन। हाम्रो कानुन चाहिँ अझै पनि संवेदनशील हुन सकेको छैन, हैन। कानुन भन्दा पनि हाम्रो समाज नागरिक कोही पनि संवेदनशील छैन कि यसलाई महत्त्वकै रूपमा लिएको छैन। यो कानुन त आयो, तर भन्छ यो कानुन महत्त्वहीन जस्तो देखियो। कार्यान्वयन गर्ने मान्छे तयारै छैन, नउजुरी दिने व्यक्ति तयार छ, दिन पनि तयार छैन, र लिने व्यक्ति पनि लिन पनि छोडिरहेको अवस्था छैन। यस्तो जस्तो यहाँले त आफू पनि तराईबाट बिलोङ गर्नुहुन्छ तपाईँ, हैन। अनि जस्तो धेरै काम पनि गरिसक्नु भएको छ र कानुनको विज्ञ पनि हुनुहुन्छ तपाईँ। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ? न्याय पाउनु चाहिँ कति सहज छ यो दाइजोको? गाह्रो छ, न्याय पाउन सहज छैन। किनभने अहिलेसम्म एक त दाइजोमै उजुरी पनि आएको अवस्था छैन, काहीँ हामीले डाटा खोज्दा पनि पाउँदैनौँ, अन्य हिंसा अन्तर्गत आउँछ। र अहिलेसम्म पनि एउटा दुईटा पनि फैसला भइदिएको भए यो केसमा, र एउटा नजिर स्थापित हुन्थ्यो नि त, उदाहरण हुन्थ्यो अरूको लागि, ओहो उसले लिएपछि उसले त यसरी सजाय पाएको छ, यसरी जरिवाना भएको छ, नगरौँ भन्ने हुन्थ्यो। तर यो कानुनै अब फितलो भनौँ कि त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भएको छ। कानुन त अब त्यति फितलो भन्न मिल्दैन, अहिले त कडा भएरै आएको छ। कार्यान्वयन चाहिँ एकदमै विक छ, फेलियर छ कानुन। संयन्त्रहरूको भूमिका कस्तो छ यसको? संयन्त्रको भूमिका पनि खासै छैन, किनभने संयन्त्रमा नै भएको छैन अहिले, जुन हिसाबले हुनुपर्ने हो नि त्यो भएकै छैन। तर हामीसँग अदालत छ, प्रहरी छ, हैन, स्थानीय तह सरकार छ, तिनै तहको सरकार छ। यसमा चाहिँ यो संयन्त्रहरू चाहिँ को भूमिका कस्तो छ? एकदम इनएक्टिभ देखिन्छ कि। प्रहरीसम्म त ठिकै, यो उजुरी परेपछि प्रहरी जाने हो, तर उजुरी नै पर्दैन। र स्थानीय निकायको जुन भूमिका हुनु पर्थ्यो, किनभने त्यो त वडा टोलसम्म बस्ने निकाय हो नि त, त्यो त्यतिकै पनि थाहा हुन्छ कि यहाँ यस्तो काम भइरहेको हुन्छ भनेर वडा अध्यक्षज्यूहरूलाई थाहा हुन्छ नि, वडाका प्रतिनिधिहरूलाई पनि थाहा हुन्छ। जब सरकारवादी मुद्दा हो भने त उहाँहरूले थाहा पाएर उहाँहरूले पनि उजुरी गर्न सक्नुहुन्छ, अथवा अनुगमन चाहिँ छैन कि उहाँले अनुगमन गर्नुपर्ने हो। राज्यको संयन्त्रले अब कानुन बनायो, त्यो अनुगमन चाहिँ छैन, र त्यसको एउटा अनुसन्धानको प्रक्रिया पनि हुन्छ नि, गोप्य राख्ने अथवा कसैले थाहा पाएर उसलाई दिएपछि त्यसलाई प्रोत्साहन गर्ने, त्यस्तो भइदिएको भए हुन्थ्यो। र यसमा सामाजिक कुराहरू पनि अलिकति आउँछ, जस्तो कि दाइजो नलिकन बिहे गर्नेहरू पनि छन्, केही नभएको होइन, तिनीहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम हुनुपर्थ्यो। र जसले लिइरहेको छ खुलेआम, तिनीहरूलाई चाहिँ सामाजिक बहिष्करण पनि गर्दाखेरि अलिकति त्यो पनि एक प्रकारको सजाय त हो नि, हैन। उदाहरणको लागि जस्तो अब नेताजीहरू हुनुहुन्छ, भोट माग्न जानुहुन्छ, यदि जनतालाई थाहा छ कि होइन यो नेताले आफ्नो छोराको बिहेमा यति दाइजो दिएको थियो भने, पद धारण गरेका व्यक्तिहरू हुन्छन् व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ भोट नदिउँ। त्यसरी अरू पनि हुन सक्छ नि उपायहरू, हैन। सामाजिक बहिष्करणको उपायहरू हुनसक्छ, एक प्रकारको त्यो पनि दण्ड नै हो नि। यसरी पनि अलिकति घट्थ्यो कि यो। फेरि जनचेतनाको कुरा पनि उत्तिकै रहन्छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो। ममाथि हिंसा भइरहेछ, यो दाइजोकै कारण हो भन्ने कुरा कति छ यो चेतना हामीमा चाहिँ? केही परिवर्तन त छ, नभएको चाहिँ होइन। मान्छेहरू शिक्षित भए, अलिक चेतनशील पनि भए, चेतनशील वर्गमा, शिक्षित वर्गमा अलिकति यसको उ छ, अवेरनेस चाहिँ भएको हो, र केही कम पनि भएको देखिन्छ काहीँ जसरी। तर अब जसरी पहिला चाहिँ कुनै पनि व्यक्तिले आफ्नो छोराको बिहेमा दाइजो लियो भने 5 लाख लिँदाखेरि उसले थपेर 10 लाख लिए भनेर सिना ठोकेर भन्थ्यो कि, उसले आफ्नो गर्व ठान्थ्यो त्यसमा। अहिले चाहिँ लजाउँछन् कि मान्छे अलिकति भन्नलाई, मैले मागेको होइन, आफ्नै मनले दिएको हो, अथवा आदर्श विवाह गरिरहेको छु भन्ने कुरा भन्नलाई चाहिँ अलिकति उनीहरू भित्रभित्र लिएको भए पनि अलिकति जोस् भन्नलाई अलिक सङ्कोच मानिरहेको अवस्था चाहिँ छ। र कतिपय ठाउँमा चाहिँ अब छोरी जहाँ शिक्षित छ, डक्टर छ, होइन, छोरा पनि त्यस्तै छ, केटा पनि त्यस्तै छ भन्दाखेरि दाइजोको खुलेआम डिमान्ड नभएको अवस्था पनि छ। स्वेच्छाले चाहिँ परिवर्तनमा चाहिँ अगाडि बढेको छ। यो चाहिँ चेतनशील वर्गमा। त्यसैले अब ग्रासरुट लेभलमा चाहिँ अवेरनेस पनि एकदमै हुनु जरुरी छ, छैन। चेतना वृद्धि हुने खालको कार्यक्रमहरू लैजानु, र यसको मारमा चाहिँ हुने खाने वर्गभन्दा पनि विपन्न वर्गहरू धेरै परेको अवस्था छ कि उनीहरूलाई त अब छोरी बिहा भयो कि जन्मेदेखि नै पिर हुन्छ बिहा कसरी हुने र कसरी बिहा गर्ने भन्ने चिन्ता सताउनु, र त्यस कारणले ऋणको भारी
बोक्नु भने उनीहरूको बाध्यता छ अहिले। जस्तो विपन्न वर्गको कुरा गर्दा हामीले विपन्न वर्ग समुदाय, पछाडि पारिएको वर्ग समुदाय जो सूचनाको पहुँचबाट टाढा छन् होइन, राज्यका सबै सेवा सुविधाबाट चाहिँ टाढा रहेका छन्, त्यस्तो वर्गको लागि कानुनले केही व्यवस्था गरेको छ? यसमा चाहिँ न्यायको लडाइँको लागि केही निःशुल्क व्यवस्थाहरू जस्तै के गरेको छ यसमा? यसमा दाइजुकै लागि भनेर त्यसरी छुट्याएको छैन कुनै। अब चाहिँ के छ भने अहिले अदालतमा वैतनिक वकिलहरूको व्यवस्था छ। प्रदेशहरूमा चाहिँ प्रदेश कानुनी सहायता अधिकृत भनेर छ, कानुनी सहायता समिति हो, एनजिओहरूले पनि दिइरहेको छ अलिअलि केही त छ। निःशुल्क चाहिँ कानुनी जो वकिलहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध छ। अदालती शुल्कहरू त निःशुल्क छैन, त्यो त अब जति लाग्छ सरकारी दस्तुर दिनै पर्ने हुन्छ, वकिलले दिने फी चाहिँ दिनु परेन। त्यो कुराको पनि फेरि सबैले जानकारी छैन कि कार्यक्रम छ यस्तो छ है भन्ने कुरा सबैलाई जानकारी पनि हुनु पर्यो नि, त्यसको प्रचार प्रसारको व्यापक व्यवस्था हुनु पर्थ्यो, त्यो छैन। सञ्चारका माध्यमहरूले यो दाइजुको विषयमा अलिकति विज्ञापनहरू त गर्छ, लिनु दिनु हुँदैन है यस्तो छ भनेर, र पनि राज्यको संयन्त्रबाट जुन हुनुपर्ने हो त्यो खालको चाहिँ कामहरू भइरहेको छैन। त्यो कुप्रथालाई अन्त्य गर्न हाम्रो कानुन कति पर्याप्त छ भन्ने कुरा पनि आउँछ होइन, कति पर्याप्त छ यो कानुनी व्यवस्था? कानुन संशोधनै गर्नुपर्ने अवस्था छ। जस्तो कि मैले भने कानुन त बन्यो, तर अब त्यसमा छ नि त सबैले समेटेको छैन। दाइजोकै कारणले भएर जुन हिंसाहरू आयो त्यसलाई चाहिँ समेट्ने खालको कानुन बन्दाखेरि अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। हजुर, र यसलाई यसका अब असरहरू भनेपछि अब जस्ट कानुन बनाएर मात्रै पनि हुँदैन। सबभन्दा ठुलो कुरा त के हो भने यसलाई निर्मूलीकरण गर्नुको लागि अथवा न्यूनीकरण गर्नको लागि भनौँ न, सबभन्दा ठुलो कुरा भनेको यो मान्छेको सोच नै परिवर्तन हुनु जरुरी छ कि सामाजिक हिसाबले हेर्ने यो सबभन्दा यसको विकराल स्थिति भनेको सामाजिक समस्या नै हो, कानुनी समस्या भन्दा पनि होइन। कानुन त बन्यो तर कार्यान्वयन गर्ने अथवा त्यसलाई मान्ने नमान्ने, कानुन मान्ने भनेको त सबै नागरिकको ऊ हो नि त। तर के छ भने त्यही हो, कानुन बन्यो तर त्यसलाई चाहिँ कसैले मान्दैन, महत्त्व दिँदैन भने त रुल अफ लको उपहास त हुने। कार्यान्वयन भएन भने त त्यो लिखित दस्तावेज मात्रै हुन्छ कानुन होइन। अब यसलाई सुधार गर्न हामी नागरिक समाज, घर परिवार सबैको दायित्व पनि त रहन्छ होइन। हामी सबैको भूमिका चाहिँ के हुनु पर्ला यसमा चाहिँ? यसमा चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, किनभने यसमा एकजनाको प्रयासले हुने कुरै होइन, यो चौतर्फी यसमा चाहिँ लाग्नुपर्छ, सबैतिरबाट लाग्नुपर्छ। जस्तै राज्यले संयन्त्र बनाउनु पर्यो, कानुन त बन्यो, त्यसले अझ बलियो किसिमको संयन्त्रहरू निर्माण गर्नु पर्यो। त्यस्तै नागरिक समाजका पनि जिम्मेवारी हुन्छ, उनीहरूले पनि यसको विषयमा अलिकति आफू पनि सचेत हुनु पर्यो र अरूलाई पनि सचेत गराउनु पर्यो। त्यस्तै एनजिओहरू पनि छन्, सञ्चारका माध्यमहरू छन्, त्यसले व्यापक प्रचार गर्नु पर्यो, यो दण्डनीय अपराध हो भन्ने किसिमको कुराहरू व्यापक फैलाउनुपर्छ। अनि त्यसै गरी अब एउटा अलिकति सुधारको के देखिन्छ भने अहिले चाहिँ पहिला अब के थियो भनेदेखि अब छोरीलाई अंश दिने चलन थिएन, कानुन पनि थिएन, अनि त्यस कारणले चाहिँ ल अब परापूर्वकालदेखि आएको हो नि त यो दाइजोको प्रथा। तर पहिला चाहिँ यस्तो जटिल विकृत रूप धारण गरेको थिएन। पहिला छोरीलाई अंश दिँदैन थियो भनेपछि छोरीलाई चाहिँ अब त्यो खालको उचित शिक्षा र सिप पनि दिने चलन थिएन होइन, आत्मनिर्भर बनाउने खालको त्यो पनि थिएन। त्यसकारण यदि अरू परनिर्भर बनाइन्थ्यो, अरूको घरमा पठाउनु छ, यसलाई प्रशस्त दाइजो दिएर पठायो भने एक त अंश पनि लिँदैन, छोरालाई त छ अंश दिएर पठायो भने यसलाई त जिन्दगीभरि पाल्ने व्यक्ति हो, ऊ दिने पठाउनु पर्छ, अथवा मैले उपहार दिएर पठायो भने मेरो छोरीको लाइफ सहज हुन्छ भन्ने हिसाबले राजी खुसीले दिन्थ्यो। पछि बिस्तारै यो बाध्यात्मक रूप लिँदै गयो र माग्ने डिमान्डतिर गयो कि एकदमै अनिवार्य बनाइयो, जस कारणले यो विकृतिको रूप लियो। अब के छ भनेदेखि अब त अंशमा समान हक, छोरा र छोरीको समान हक भन्ने कुरा कानुनले नै दिइसक्यो भनेपछि अब चाहिँ बिस्तारै यदि यो कुरा कार्यान्वयन हुन्छ भने समाजले यसलाई अझै पनि स्वीकार गरेको छैन, छोरीलाई अंश दिने कुराहरू, यसलाई एक्सेप्ट गरेर गयो भने चाहिँ यो दाइजो चाहिँ आफै बिस्तारै न्यूनीकरण हुँदै निर्मूलीकरण पनि हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र यसका लागि अब नागरिक समाज, कानुन, राज्यका संयन्त्रहरूलाई त जागरुक हुनु जरुरी नै छ। र अरू कुरा सबभन्दा मुख्य कुरा मलाई के लाग्छ भने यसमा चाहिँ युवा वर्गलाई चाहिँ एकदमै इन्भल्भ गराउनु जरुरी छ कि, किनभने तिनीहरूको सोच अलिकति फरक छ। जो पहिलाका जो हाम्रा अग्रजहरू हुनुहुन्छ, जो अलिक पुरानो विचारधाराको हुनुहुन्छ, उहाँहरूको माइन्डसेट चेन्ज गर्न चाहिँ गाह्रो छ। सानैदेखि त्यही हेरेर आउनुभएको छ, त्यही उहाँहरूका लागि नर्मल कुरा हो। तर अहिले जुन बालबालिकाहरू छन्
स्कुलमा पढिरहेका र युवाहरू छन् तिनीहरूलाई चाहिँ अहिलेदेखि यो कुराहरू गलत हो यस्तो खालको स्कुल शिक्षादेखि नै अलिकति त्यसमा छिराउँदै गयो भने सानैदेखि बुझ्छ नि त यो कुरा गलत हो भनेर भोलि अब आजका बालबालिका भोलिका भविष्यका कर्णधार भन्छन् सभ्य नागरिक हुने उनीहरू नै हो र यसरी गर्दै गयो भने चाहिँ युवालाई जागरुक बनायो बालबालिकालाई नै अहिलेदेखि गऱ्यो भने चाहिँ पछि गएर बिस्तारै यो चाहिँ निर्मूलीकरण हुँदै जान्छ किनभने यसले चाहिँ एकदमै विकृति फैलायो नकारात्मक प्रभाव पनि समाजमा धेरै नै गयो दाइजोको कारणले अब हेरिरहेको छौँ हामीले कस्ता कस्ता विकृतिहरू आइरहेको छ जस्तो अहिलेको सबभन्दा ठुलो जटिल समस्या देखिएको भन्दाखेरि अपराध नै एउटा अपराधले अर्को अपराध निम्ति आइरहेछ भन्दाखेरि यो लिङ्ग पहिचान गरी गर्भमै जुन छोरीलाई मारिन्छ भ्रूण हत्या भइरहेको छ त्यसको पनि मेन कारण चाहिँ दाइजो नै हो जस्तो लाग्छ क्या अलिकति अर्को कारण पनि छ धार्मिक कारण पनि हो किनभने छोरा नै पाउनुपर्ने छोराले के भन्छ दागबत्ती दिए स्वर्गमा बास पाइने अथवा नि पुत्री नकहलाइने भन्ने खालका कुराहरू त छँदैछन् तर पनि यदि यो भ्रूण हत्या जति पनि छोरीलाई गर्भमा मार्ने कुराको मेन कारण चाहिँ यो दाइजो नै हो किनभने अब यो भयो एउटा नकारात्मक कुराहरू त अरू पनि धेरै छन् अब छोरीको शिक्षामा असर परिरहेको हुन्छ अहिले तराईको समाजमा छोरीलाई धेरै अझै पनि अलिकति निम्नवर्गीय परिवारहरूमा छोरीलाई पढाउने इच्छा कुरा गर्दाखेरि मलाई अलिकति यहाँनिर जोड्न मन लाग्यो एउटा नारा थियो छोरीलाई दाइजो होइन शिक्षा भन्ने बेटी पढाओ बेटी बढाओ भन्ने खालका पनि थिए होइन जस्तो यो छोरीलाई दाइजो होइन शिक्षा भन्दाखेरि र छोरालाई चाहिँ जस्तो हामीले त पढाइरहेका हुन्छौँ छोरालाई अंश होइन शिक्षा त भनिँदैन होइन भनेको त एउटा दोस्रो दर्जा त कहीँ न कतै हामी सबैको मानसिकतामा यहाँ पनि देखिन्छ विविधता होइन यसका लागि हामी महिला अधिकार कर्मीहरूले अलिकति विरोध पनि गरेका छौँ आवाज उठाएको छौँ छोरालाई चाहिँ सम्पत्ति पनि शिक्षा पनि सबै छोरीलाई किन शिक्षा मात्रै नदेऊ भन्छन् अन्समा पनि हक दिनु पर्यो नि छोरीलाई हामी खुलेआम भनिरहेका छौँ नाराको रूपमा हजुर छन् तर त्यो पनि त्यति सक्सेस छैन बेटी बचाऊ बेटी पढाऊ अभियान जुन छ नि त्यो सफल भइरहेको छैन 2 नम्बर प्रदेशमा एकदमै जल्दो बल्दो रूपमा उठेको थियो आवाज तर त्यसले पनि सफलता पाउन सकेको छैन अब छोरीलाई त्यही हो कि अब शिक्षा त दिनु एकदमै राम्रो कुरा हो उसलाई आत्मनिर्भर हुने खालको सिप र शिक्षा त दिनै पर्छ शिक्षा पाउँदैन फेरि अरू कुराबाट वञ्चित हुनु भएन हामी चाहिँ त्यसको लागि त्यसको वकालत हामीले गर्नै पर्छ कि उसले छोराछोरा सबै हक पाउनुपर्छ सबै अधिकार पाउनुपर्छ किनभने पनि सन्तान हो छोरी पनि सन्तान हो भन्ने कुरा अहिलेका शिक्षित आमाहरूले अलिकति जे होस् यसमा अलि बुझ्न थालेका छन् बिस्तारै पुरुषहरू पनि माइन्ड चेन्ज हुँदै जान्छ अहिले चाहिँ एक्सेप्ट गरिरहेको छैन यो अंशका कुराहरूमा अब हामीले यति धेरै कुरा गरिरहँदाखेरि हाम्रो सामाजिक संस्कारका कुराहरू सामाजिक प्रचलनका कुराहरू हाम्रा प्रथाका कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ हाम्रा कुसंस्कार कुप्रथा होइन यसलाई त नियन्त्रण गर्ने त फेरि कानुनले नै हो होइन जब समाज सभ्य हुँदैन आफै शिक्षित हुँदैन त्यो अवस्थामा त नियन्त्रण गर्ने भनेको त कानुनले नै हो होइन अब कस्तो खालको कानुन निर्माण गर्नु पर्ला हामीले अब चाहिँ कानुन निर्माण गर्दाखेरि अलिकति जुन हुन्छ नि दुईटै पक्षलाई जुन बराबरै हुन्छ लिने र दिने दुईटै पक्षलाई चाहिँ सजायको व्यवस्था त जस कारणले चाहिँ उजुरीहरू परेन के त्यसमा चाहिँ त्यही हो यदि ऊ बाध्य भएर छोरीवालाले दहेज दिन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ त्यसरी त्यो लिने सरहको दण्ड सजायको जुन व्यवस्था छ त्यसमा चाहिँ संशोधन हुनुपर्छ जस्तो लाग्छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद र मलाई यहाँ आएर आफ्नो विचार राख्ने अवसर दिनुभएको भए एनटिभी परिवारलाई धेरै धेरै धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामीले दाइजोलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भनेर जानकारी प्रस्तुत गर्यौं दर्शकबिन अब दाइजो लिने मात्रै होइन दिनेलाई पनि कानुनले दण्ड सजायको व्यवस्था गरेको छ दाइजोलाई अपराध मानेको छ त्यसैले तपाई पनि दाइजोको हिंसामा पर्नु भएको छ भने चाहिँ उजुरी गर्न सक्नुहुन्छ नेपाल प्रहरीको 100 नम्बरमा पनि फोन गरेर तपाईले उजुरी गर्न सक्नुहुन्छ भने हामी मध्ये जो कोहीले यस्तो हिंसा देखिरहेका छौं भने पनि उजुरी गर्न सक्छौं हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौं त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन नमस्ते